अबको संसार भनेको डिजिटल टेक्नोलोजीको संसार हो। हाम्रो बच्चाहरूलाई तँलाई फोन चलाउन दिन्न, अस्ति भर्खर युकेमा लामो छलफल भएर अहिले ठुलो विवाद भइरहेको छ, बच्चा बच्चीले स्कुलमा फोन लान पाउने कि नपाउने भनेर संसारभरि अहिले यही चलिरहेको छ। हामी पनि योभन्दा पर छैन, डिजिटल टेक्नोलोजीले सिक्नु पनि पर्छ। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क। तर डिजिटल टेक्नोलोजीले अबको दिनमा सबैभन्दा ठुलो मेन्टल हेल्थको समस्या ल्याउनेवाला छ। डिजिटल टेक्नोलोजी ठिक ढङ्गले प्रयोग गर्न सकेन भनेदेखि भने हाम्रो केटाकेटीले भयङ्कर दुःख पाउनेवाला छ। त्यसरी फिनल्यान्डले के गर्यो भने एउटा टिचर बनायो, त्यो टिचरको काम भनेको कक्षा तिन, कक्षा चार, कक्षा पाँचदेखि चाहिँ डिजिटल टेक्नोलोजी कसरी प्रयोग गर्ने, भोलि तिमीले थाहा पाएको कुराहरूमा भ्रम कति हुन्छ, सत्यता कति हुन्छ, समाचार कसरी लिने, सूचना कसरी, अघि स्टन्टको कुरा आयो, मान्छेले स्टन्ट कसरी गर्छन्, कसरी ढाँट्छन्, कसरी छल्छन्, ठगहरू कसरी नयाँ नयाँ अवतारमा आउँछन्, यी सबै कुराहरू सिकाउने कसरी हो त? नभए एउटा ठग आउँछ, ठग्छ, जान्छ, भोलिपल्ट आउँछ, नाच्छ, फेरि अर्को आउँछ। सङ्घको सरकार, लोकल सरकार, कम्युनिटी, प्राइभेट सेक्टर, अभिभावक, तपाईँ हामी सबै मिलेर राख्यौँ भने बल्ल त्यो पुरा हुन्छ। यसको निम्ति ट्रस्ट चाहिएको छ, विश्वास चाहिएको छ। त्यो विश्वासको वातावरण बनाउने कुरामा कसको काम हो त्यो? खास गरिकन लिडर्सको काम हो, हामीहरू जस्तो राजनीतिज्ञको काम हो। हामीले विश्वासको वातावरण बनाउनु पर्नेछ। त्यो विश्वासको वातावरणमा सरकार, गैर सरकारी, निजी, अभिभावक सबै मिलेर हाम्रो एजुकेसनमा अबको पाँच सात वर्षमा अहिले गरेको भन्दा, मैले त भन्दा अहिले गरेको भन्दा कम्तीमा पनि दुई गुणा लगानी बढाउनै पर्छ हामी। त्यसपछि बल्ल हाम्रो रिजल्ट आउँछ। त्यो रिजल्ट आयो भने मात्रै हाम्रो देशको विकासको आकाङ्क्षा पुरा गर्ने अवस्था बन्छ भन्ने मेरो आफूलाई लागेका केही कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ।